नमस्कार, सिंक स्टडीमा स्वागत छ। यो भिडियोमा च्याप्टर 22 एटमोस्फियर एन्ड क्लाइमेट चेन्ज डिस्कस गर्नेछौँ र अर्थ इज मेड अप अफ हाइड्रोस्फियर, लिथोस्फियर, एटमोस्फियर। हाइड्रो वाटर, लिथो ल्यान्ड, एटमोस्फियर एयर। र यो भिडियोमा लेयर्स अफ एटमोस्फियर डिस्कस गर्नेछौँ। A layer of air surrounding the earth is called atmosphere. अर्थलाई वायुमण्डलीय तहले ढाकेको छ वरिपरिबाट, यसलाई एटमोस्फियर भनिन्छ। वायुमण्डलीय तह, लेयर, एटमोस्फेरिक लेयर। र वायुमण्डल अथवा एटमोस्फियरको हाइट 9600 किलोमिटर फ्रम द सर्फेस अफ द अर्थ। 9600 किलोमिटरको उचाइसम्म एटमोस्फियरको कम्पोनेन्टहरू पाइन्छ। र layer of air surrounding the earth is called atmosphere. Layer of air, AIR, air. What is air? Air is the mixture of gases. Which gases? Nitrogen gas, oxygen gas, carbon dioxide gas, water vapor, inert gases. These are the main components of air. अब अरु ग्यासेसहरू पनि प्रेजेन्ट हुन्छ, but these are pollutants है। हामी अरु पार्टहरुमा पढ्नेछौँ। र तपाईहरुले यो टपिक जाडो दिनमा हेरिराख्नु भएको हुनेछ, रेनी डेमा अथवा चाहिँ समर डेमा है पढिराख्नु भएको हुन सक्नुहुनेछ। जब हामी वेदर र क्लाइमेटको कुरा गर्छौं तब हामी एटमोस्फियर भनेर सम्झिन सक्छौं, किनभने वेदर र क्लाइमेटको सबै कम्पोनेन्ट्सहरू एटमोस्फियरमा रहेको हुन्छ। ओके, एटमोस्फियर के कारणले चाहिँ लाइफ इज पोसिबल अन द सर्फेस अफ द अर्थ। एटमोस्फियर नभएको भए लाइफ त पोसिबल हुने थिएन। हामी यो राम्रोसँग थाहा छ हामीलाई यो। अब किन भन्दा एटमोस्फियरले हामीलाई युभी रेजबाट बचाइराखेको छ। एटमोस्फियरको कारणले देयर इज मोडरेट टेम्परेचर अन द सर्फेस अफ द अर्थ विच इज 22 डिग्री सेल्सियस टेम्परेचर। यो 22 डिग्री सेल्सियस टेम्परेचर मोस्ट सुइटेबल टेम्परेचर फर लिभिङ थिङ्स टु सर्भाइभ। यो टेम्परेचर मेन्टेन भएको कारण एटमोस्फियरले हो। अनि एटमोस्फियरको कारणले वाटर साइकल हुन्छ अन द सर्फेस अफ द अर्थ। अनि वाटर साइकल कसरी हुन्छ भनेर तपाईहरुलाई त्यो थाहा छ। यसमा एउटा प्रोसेस के हुन्छ भने रेन हैन, वर्षा। जब रेन हुन्छ तब रेन वाटर चाहिँ अर्थ सर्फेसमा वाटर सोर्सेसमा जम्मा हुन्छ। त्यो जम्मा भएपछि वाटर, this water provides life है। water, life is maintained by the water present in water sources. Okay, now atmosphere लाई अर्थ को ग्राभिटीले चाहिँ होल्ड गरिरहेको छ है। the atmosphere the presence of atmosphere is due to gravity of the earth. Okay, so हामीले यति सम्झिराखौं एटमोस्फियरको इन्ट्रोडक्सनको बारेमा। अब हामी लेयर्स अफ एटमोस्फियर भनेर हामी पढ्छौं। आजको मेन टपिक लेयर्स अफ एटमोस्फियर नै हो। र हामीले के भन्दै थियौं भने एटमोस्फियरको उचाइ अर्थ सर्फेसबाट 9600 किलोमिटर है। अर्थको सर्फेसबाट 9600 किलोमिटरको उचाइसम्म हुन्छ। अब यो 9600 किलोमिटरको उचाइसम्म एयर लेयर्सहरू हुन्छ नि हैन। अब देयर इज टेम्परेचर भेरिएसन। टेम्परेचर चेन्ज हुँदै जान्छ, किप चेन्जिङ फ्रम बटम टु टप है। टेम्परेचर चेन्ज भएपछि एयर डेन्सिटी चेन्ज हुन्छ है। युजुअली डेन्सिटी इज मोर टुवर्ड्स द बटम हैन। डेन्सिटी चाहिँ तल त्यो बटमतिर धेरै हुने हुन्छ। ओके, अनि त्यसपछि ग्यास मोलिक्युल्सहरू, कुन ग्यास मोलिक्युल्सहरू प्रेजेन्ट हुन्छ भन्ने पनि एउटा इम्पोर्टेन्ट विषय हुन्छ। र चाहिँ एयर लेयर, different air layer मा different temperature variations, okay, अनि densities and different types of gas molecules present. On the basis of that यो layers हरु चाहिँ बनाइएको छ। okay, atmosphere को layers हरु चाहिँ टेम्परेचर भेरिएसन, टेम्परेचर को आधारमा, डेन्सिटी को आधारमा, the which gas molecules are present त्यसको आधारमा बनाइएको छ। अब त्यो लेयरहरुको नाम हेरौं हामी। ट्रोपोस्फियर, स्ट्राटोस्फियर, यहाँ हेरौं यो फिगरमा हेर्नुस्। ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर एन्ड एक्सोस्फियर। यो चाहिँ ई हो, एक्सोस्फियर राइट। अगेन ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर, एक्सोस्फियर। अब यो नामहरु तपाईहरुले चाहिँ एकदम बाइ हार्ट गर्नुपर्ने हुन्छ, कीप रिपिटिङ अल द टाइम। र यो चाहिँ लेयर्सहरुको नाम नेपालीमा पनि भनौं
र नेपालीमा पढिराख्ने विद्यार्थीहरूलाई यो केही सहयोग हुन्छ। ट्रोपोस्फियर निम्न मण्डल, ओके, स्ट्राटोस्फियर समताप मण्डल, मेसोस्फियर मध्य मण्डल, थर्मोस्फियर तापीय मण्डल, ओके, अनि एक्जोस्फियर बाहिर मण्डल, एक्जोस्फियर बाहिरी मण्डल है। सो यो चाहिँ तहको लेयर्सहरूको नाम। अब तपाईहरुले यो चाहिँ फिगरबाटै हेर्नुहोस्। अब यो डिफरेन्ट लेयर्सहरूको डिफरेन्ट हाइटमा है, जुन चाहिँ डिफरेन्ट हाइट दिएको छ डिफरेन्ट लेयर्सलाई, र यो अनि डिफरेन्ट लेयरमा टेम्परेचर भेरिएसन, the temperature keeps changing from bottom to top on the basis of temperature variation. Mainly these layers are made. Okay. जुन चाहिँ बटममा छ है, अन द सर्फेस, क्लोज टु द सर्फेस अफ द अर्थ, ट्रोपोस्फियर भयो। यो स्फियरमा चाहिँ हामी बसिराखेको लेयर चाहिँ ट्रोपोस्फियर भयो, निम्न मण्डल है, ट्रोपोस्फियर। र ट्रोपोस्फियरको हाइट 16 किलोमिटर फ्रम द सर्फेस अफ द अर्थ। त्यसपछि स्ट्राटोस्फियर भयो। स्ट्राटोस्फियरको हाइट 50 किलोमिटर, 16 किलोमिटर टु 50 किलोमिटर। मेसोस्फियरको हाइट 50 किलोमिटर टु 80 किलोमिटर। त्यसपछि थर्मोस्फियरको हाइट 80 किलोमिटर टु 720 किलोमिटर। अनि एक्जोस्फियर बियोन्ड 720 किलोमिटरदेखि माथिको अप टु 9600 किलोमिटरसम्म एक्जोस्फियर अथवा बाहिरी मण्डल भन्छौँ। ओके, यो हाइट पनि तपाईहरुले एकदम यो बाइ हार्ट गर्नुपर्ने हुन्छ, एकदम राम्रोसँगले यो याद गर्नुपर्ने हुन्छ, कण्ठ याद गर्नुपर्ने हुन्छ। र यसरी रिपिट गर्नुहोस्, 16, 50, 80, 720, 16, 50, 80, 720 र किप रिपिटिङ, र तपाईहरुलाई यो राम्रोसँगले याद हुन्छ। ओके, सो दिज आर द डिफरेन्ट हाइट्स फर डिफरेन्ट लेयर्स। अनि अब टेम्परेचर भेरिएसनको कुरा गरौँ है। टेम्परेचर भेरिएसन इज द मोस्ट इम्पोर्टेन्ट। अब तपाईहरुलाई यो पार्टबाट के सोधिन्छ भने ट्रोपोस्फियरको क्यारेक्टरिस्टिक्सहरू, स्ट्राटोस्फियरको क्यारेक्टरिस्टिक्स, र मेसोस्फियरको, थर्मोस्फियर, एक्जोस्फियरको क्यारेक्टरिस्टिक्सहरू सोधिन्छ है। क्यारेक्टरिस्टिक्समा मेनली तपाईहरुले के पढ्नुपर्छ भने हाइट याद गर्नुपर्छ एउटा, त्यसपछि टेम्परेचर है, पर्टिकुलर लेयरको टेम्परेचर, यो लेयरको टेम्परेचर कति हो भनेर थाहा हुनुपर्छ। अनि त्यसपछि विच ग्यास मोलिक्युल्स आर प्रेजेन्ट, एटम्स आर प्रेजेन्ट हैन। त्यति यो तीनटा पोइन्ट चाहिँ एकदमै सबैको चाहिँ राम्रोसँगले याद गर्नु पर्यो। अनि त्यसपछि चाहिँ स्पेशल फिचर्सहरू, स्पेशल क्यारेक्टरिस्टिक्सहरू, र हरेक यो लेयरको स्पेशल क्यारेक्टरिस्टिक्स हुन्छ, हामीले पढ्दै जानेछौँ, र त्योहरू पनि राम्रोसँगले याद हुनुपर्छ, किनभने क्वेसन आउने नै यही पार्टबाट हो है। जस्तै चाहिँ स्ट्राटोस्फियरलाई किन ओजोनोस्फियर भनिन्छ, अनि थर्मोस्फियरलाई किन आयोनोस्फियर भनिन्छ भन्ने क्वेसनहरू एकदमै कमन क्वेसन्सहरू हो यो पार्टबाट। ओके, अब हामीले हाइटको कुरा गऱ्यौँ हैन। ट्रोपोस्फियर 16, स्ट्राटोस्फियर 50, मेसोस्फियर 80, थर्मोस्फियर 720, एक्जोस्फियर बियोन्ड 720 किलोमिटर, र हाइटको विषयमा कुरा गरौँ। अब टेम्परेचरको भेरिएसनमा हामी कुरा गरौँ, विच इज भेरी इन्ट्रेस्टिङ फेनोमेना है। अब ट्रोपोस्फियरमा लोवर मोस्ट लेयर एन्ड द थिनेस्ट लेयर, यो हामी अहिले बसिराखेको हामी बाँच्ने लेयर हैन, अन द सर्फेस अफ द अर्थ है, फ्रम द सर्फेस अफ द अर्थ अप टु 16 किलोमिटरको हाइटसम्म है, ट्रोपोस्फियर। अब ट्रोपोस्फियरमा के हुन्छ भने एभरेज टेम्परेचर 22 डिग्री सेल्सियस, अघि पनि मैले भने 22 डिग्री सेल्सियस। ओके, ट्रोपोस्फियरमा चाहिँ टेम्परेचर लोवर लेभलदेखि हायर लेभलमा जाँदाखेरि टेम्परेचर घट्ने क्रम हुन्छ। टेम्परेचर डिक्रिजेस when height increases or the altitude increases. ओके, र टेम्परेचर घट्ने क्रम हुन्छ। यसको कारण चाहिँ के हो भने सनलाइट रेज, सन रेजले चाहिँ सबैभन्दा पहिला सर्फेसमा हिट गर्छ, त्यसपछि यो रिफ्लेक्ट ब्याक हुन्छ माथितिर है। रिफ्लेक्ट ब्याक भएको सन रेज चाहिँ अब त्यो इन्कमिङ भन्दा विकर हुन्छ हैन, कम्ती हिट हुन्छ त्यसमा, त्यो भएर चाहिँ टेम्परेचर डिक्रिज हुने यहाँनिर क्रम हुन्छ। ओके, सो टेम्परेचर घट्दै घट्दै जाँदाखेरि यो ट्रोपोस्फियरको बााउन्डरी पुग्दाखेरि टेम्परेचर घटेर -80 डिग्री सेल्सियससम्म पुग्छ है, -80 डिग्री सेल्सियससम्म पुग्छ। ओके, सो ट्रोपोस्फियरमा टेम्परेचर घट्ने क्रम हुन्छ, डिक्रिज हुन्छ एज द हाइट इन्क्रिजेस। बट स्ट्राटोस्फियरमा जाँदाखेरि जस्ट अपोजिट हुन्छ। स्ट्राटोस्फियरमा चाहिँ
जति हाइट बढ्दै जान्छ उति टेम्परेचर बढ्दै जान्छ, फेरि इन्क्रिजेस होइन, टेम्परेचर इन्क्रिजेस विथ द इन्क्रिज इन हाइट। ओके, सो -80°देखि टेम्परेचर बढ्दै गएर स्ट्राटोस्फियरको बााउन्डरी पुग्दाखेरि टेम्परेचर -2°C भयो होइन। यो माइनस भएकोले अब यो चाहिँ 2 चाहिँ दिस इज बिगर देन 80 बिकज देयर इज माइनस साइन होइन। -80°C टु -2°C बढेर भयो, इन्क्रिज भयो स्ट्राटोस्फियरमा। त्यसपछि फेरि मेजोस्फियरमा पुग्दाखेरि थर्ड लेयरमा अगेन टेम्परेचर डिक्रिजेस फेरि अब यहाँ है, स्ट्राटोस्फियरमा बढेको थियो, अब मेजोस्फियरमा फेरि घट्ने क्रम हुन्छ। अब -2°देखि घट्दै घट्दै गएर टेम्परेचर -110°C पुग्छ मेजोस्फियरको बााउन्डरी पुग्दाखेरि, -110°C घट्ने क्रम भयो। अब त्यसपछि फेरि थर्मोस्फियरमा जाँदाखेरि अब फेरि बढ्ने क्रम, -110°C देखि बढ्दै गएर यो 1200°C है, 1200°C हुन्छ। त्यसपछि एक्जोस्फियरमा त बढ्ने नै क्रम हुन्छ, किनभने त्यो एकदम बाहिरी भयो, एक्सपोज टु रेडिएसन भयो। 1200°C बाट बढ्दै गएर यसको टेम्परेचर 6000°C सम्म पुग्छ। यो 6000°C चाहिँ द टेम्परेचर अन द सर्फेस अफ द सनको जुन चाहिँ बाहिरी लेयरमा 6000°C सम्म टेम्परेचर हुन्छ भनेर हामीले पढेको छौँ र 6000°C टेम्परेचरसम्म पुग्छ, किनभने दिस इज कम्प्लिटली एक्सपोज टु रेडिएसन, यो एक्जोस्फियर। ओके, सो दिज आर द टेम्परेचर भेरिएसन्स। अब तपाईँहरूले देख्नुभयो ट्रोपोस्फियरमा चाहिँ यो घट्ने क्रम विथ द इन्क्रिज इन हाइट, स्ट्राटोस्फियरमा बढ्ने क्रम, मेजोस्फियरमा घट्ने क्रम, थर्मोस्फियरमा बढ्ने क्रम, एक्जोस्फियरमा पनि बढ्ने क्रम। ओके, सो दिस इज टेम्परेचर भेरिएसन। ओके, अब कुन ग्यास मोलिक्युल्सहरू प्रेजेन्ट हुन्छ भन्ने हेरौँ। ट्रोपोस्फियरमा तपाईँहरूले देख्नुभयो फिगरमा नै सबै ग्यास कम्पोनेन्ट्सहरू प्रेजेन्ट हुन्छ, नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, वाटर भेपोर, इनर्ट ग्यासेस, अब अरू ग्यासेसहरू एज पोल्युटेन्ट्स पनि प्रेजेन्ट हुन्छ होइन, थुप्रै अरू ग्यासेसहरू बिकज अफ इन्डस्ट्रिज होइन, इन्डस्ट्रियल ग्यासेसहरूको कुरा गर्दाखेरि। ओके, अब स्ट्राटोस्फियरमा चाहिँ नाइट्रोजन हुन्छ, अक्सिजन हुन्छ, बिकज एयरमा चाहिँ मेनली नाइट्रोजन र अक्सिजनको मात्रा नै धेरै हुन्छ पर्सेन्टेज होइन। अब यो सँगसँगै ओजोन हेर्नुहोस्, O3 यहाँनिर स्ट्राटोस्फियरमा चाहिँ ओजोन मोलिक्युल्सहरू प्रेजेन्ट हुन्छ है, अप्पर लेयरमा स्ट्राटोस्फियरको अप्पर लेयरमा ओजोन मोलिक्युल्सहरू प्रेजेन्ट हुन्छ। ओजोन मोलिक्युल्स चाहिँ वेन 3 एटम्स अफ अक्सिजन मेक अप अ मोलिक्युल द्याट इज कल्ड ओजोन होइन। दुईटा अक्सिजनको दुईटा एटम्स चाहिँ मिलेर मोलिक्युल भयो भने त्यसलाई सिम्पली अक्सिजन भनिन्छ, अक्सिजनमा दुईटा एटम हुन्छ होइन। तर जब त्यहाँ 3टा एटम्स हुन्छ त्यसलाई ओजोन भनिन्छ, O3। ओके, सो र स्ट्राटोस्फियरको अप्पर लेयरमा चाहिँ ओजोन मोलिक्युल्सहरू हुन्छ, ओजोन मोलिक्युल्सको तह हुन्छ जसलाई चाहिँ ओजोनोस्फियर पनि भनिन्छ होइन। स्ट्राटोस्फियरलाई ओजोनोस्फियर पनि भनिन्छ नि, किनभने स्ट्राटोस्फियरमा ओजोन मोलिक्युल्सको तह हुन्छ अनि यो तह लेयरले चाहिँ के गर्छ भने युभी रेज चाहिँ यहाँबाट पार हुनबाट, ओके, यहाँबाट पास हुनबाट ब्लक गर्छ। ओके, ओजोन मोलिक्युल्सले युभी रेज एब्जर्ब गरिदिन्छ अथवा ब्लक गरिदिन्छ है। सो ओजोन मोलिक्युल्स आर प्रेजेन्ट इन द स्ट्राटोस्फियर। स्ट्राटोस्फियरलाई चाहिँ बिकज अफ दिस रिजन ओजोनोस्फियर पनि भनिन्छ। अनि यसलाई प्रोटेक्टिभ लेयर हो। यसलाई किन प्रोटेक्टिभ लेयर भनिन्छ भन्ने क्वेसन पनि हुन्छ, किनभने यो ओजोनको लेयरले चाहिँ युभी रेजलाई ट्रोपोस्फियरसम्म आइपुग्नबाट यसले रोक्छ अथवा ब्लक गर्छ, प्रोटेक्ट गर्छ भन्नु पर्यो। ओके, अब मेजोस्फियर चाहिँ के छ भने यो कोल्डेस्ट लेयर हो। टेम्परेचर हेर्नुहोस् -110°C छ लोवेस्ट टेम्परेचर होइन। अनि मेजोस्फियरमा फ्यु एयर मोलिक्युल्स हेर्नुहोस्, मेजोस्फियरसम्म पुग्दाखेरि एयर मोलिक्युल्स कम भइसक्यो किनभने एयर डेन्सिटी घट्दै गयो र ओजोन मोलिक्युल्स चाहिँ मेजोस्फियरको तल्लो लेयरमा मात्रै छ किनभने तल्लो लेयर चाहिँ क्लोज टु स्ट्राटोस्फियर पर्यो नि। ओके, सो अप्पर लेयरमा चाहिँ मेजोस्फियरको अप्पर लेयरमा चाहिँ एटम, अब एयर मोलिक्युल्सहरूको एटमको फर्ममा प्रेजेन्ट हुने भयो होइन। नाइट्रोजन एटम, अक्सिजन एटम हेर्नुहोस् होइन, मोलिक्युलबाट अब एटममा चेन्ज भएर गयो मेजोस्फियरमा पुग्दाखेरि।
र सम अक्सिजन मलिक्युल्स पनि हुन्छ, अक्सिजन पनि हुन्छ तर थोरै मात्रामा, र नाइट्रोजन र अक्सिजन एटोमिक फर्ममा प्रेजेन्ट हुन्छ। अब त्यसपछि थर्मोस्फियरमा पुग्दाखेरि चाहिँ अब एयरको कम्पोनेन्ट्सहरू ग्यासियस एटम्सहरू चाहिँ आयनको रूपमा प्रेजेन्ट हुन्छ। हाइड्रोजन मलिक्युल नभएर आयनको रूपमा प्रेजेन्ट भयो, H+ हेलियम प्रेजेन्ट हुन्छ। नाइट्रोजन एटमको रूपमा आयनको रूपमा, अक्सिजन आयनको रूपमा, आयन भनेको फ्री रेडिकल हैन, H+ विथ इलेक्ट्रिकल चार्ज भनेको फ्री रेडिकल है, फ्री रेडिकलहरू घुमिरहेको हुन्छ थर्मोस्फियरमा। हाइड्रोजन H+, नाइट्रोजन N- 3 टाइम्स भनेको यो अक्सिजन माइनस भनेको पावरमा, ओके। So negative charge, this means negative charge. Okay. Now you see र ग्यासियस एटम्सहरू चाहिँ आयनको रूपमा पाइन्छ थर्मोस्फियरमा। अब यसको कारण चाहिँ के भने थर्मोस्फियर चाहिँ एक्सपोज टु सोलर रेडिएसन, र स्ट्रङ सोलर रेडिएसनले एटम्सहरू स्प्लिट गरिदिन्छ क्या यो लेयरमा हैन, त्यो भएर एटम्सहरू चाहिँ आयनको रूपमा प्रेजेन्ट हुन्छ हैन। आयन्सहरू फ्लोट भइराखेको हुन्छ थर्मोस्फियरमा, त्यो कारणले थर्मोस्फियरलाई आयोनोस्फियर पनि भनिन्छ, आयन्सहरू प्रेजेन्ट भएको कारणले, फ्री रेडिकल्स विथ इलेक्ट्रिकल चार्ज हैन। अनि आयनहरू प्रेजेन्ट भएको कारणले आयन्स हैन, आयोनोस्फियर पनि भनिन्छ, आयोनोस्फियर। लेट मी राइट IONOSPHERE, आयोनोस्फियर, ओके है। यो आयोनोस्फियर को कारणले रेडियो वेव्सहरू ट्राभल हुन सक्छ वान पोइन्ट टु अनदर पोइन्ट, र रेडियो वेव्सहरू जुन चाहिँ ट्रोपोस्फियरबाट माथि पठाइन्छ हैन, स्पेसमा पठाइन्छ, त्यो रेडियो वेव्सहरू चाहिँ आयोनोस्फियरमा ट्राभल गर्छ वान पोइन्ट टु अनदर पोइन्ट हैन। त्यही कारणले हामी कम्युनिकेसन, रेडियो वेव्सलाई चाहिँ हामीले ट्राभल गराएर कम्युनिकेसन गर्न सक्छौँ। द्याट इज बिकज अफ आयन्स प्रेजेन्ट इन द थर्मोस्फियर है। Thermosphere is also called ionosphere because gaseous atoms are present in ionic forms as ions in the thermosphere, right? Okay, अब यो आयन्स को चाहिँ सिग्निफिकेन्स के भन्दाखेरि, बेनिफिट के भन्दाखेरि रेडियो वेव्स ट्राभल हुन्छ। ओके, यो आयन्सहरुमा बाउन्सिङ अफ हुँदै रेडियो वेव्स ट्राभल हुन्छ। अब यति चाहिँ एकदम याद गर्नुपर्छ है। अर्को कुरा आयोनोस्फियरको एउटा इम्पोर्टेन्ट कुरा के छ भने अब यो आयन्सहरू चाहिँ के हुन्छ भने सनलाइटले, सनलाइट डाइरेक्ट फल हुन्छ यो आयन्समा, अर द सनलाइट वेव्स अफ लाइट हिट दिस आयन्स डाइरेक्टली। अब जब त्यो हिट हुन्छ के हुन्छ भने यो आयन्सहरू ग्लो हुन्छ अथवा बर्न हुन्छ है। देयर आर 7 लाइक रेनबो कलर्स इन सनलाइट वी नो हैन। अब त्यो कलरहरू चाहिँ के हुन्छ, रिफ्लेक्ट हुन्छ अब यो ग्लो हुँदाखेरि हैन। यसलाई चाहिँ के भन्छ भने इट्स लाइक यु नो लाइट, डान्सिङ अफ लाइट हैन, जस्तो देखिन्छ लाइटको एकदम त्यो डान्स देखिन्छ हैन। त्यसलाई चाहिँ अरोरा भनिन्छ, AURORA, अरोरा, AURORA, अरोरा भनिन्छ है। व्हाट इज अरोरा भनेको यो चाहिँ डान्सिङ अफ लाइट फेनोमेनन इन द आयोनोस्फियर। व्हेन sunlight hits the ions directly, these ions glow with different colors हैन। यो ग्लोविङ, यो डान्सिङ अफ लाइटलाई अरोरा भनिन्छ। ओके, यो अब अरोरा स्पेसमा अब यो फेनोमेनन, यो लाइट डान्सिङ भएको चाहिँ पोलर रिजन्सहरुबाट देख्न सकिन्छ। पोलर रिजन्सको पनि द प्लेसेस विच आर एट द हायर अल्टिट्युड हैन, त्यो हाइटमा भएको ठाउँहरुबाट, उचाइमा भएको ठाउँहरुबाट यो लाइट डान्सिङ देख्न सकिन्छ। अरोरा बोरालिस भन्ने छ नि एउटा हैन प्लेस छ, त्यहाँबाट यो लाइट डान्सिङ देखिन्छ है। ओके, जे होस् अरोरा भयो है, तपाईहरुले सम्झिनु पर्ने हुन्छ। र थर्मोस्फियरमा चाहिँ तपाईहरुले के सम्झिनु पर्यो भने आयन्स सम्झिनु पर्यो, एउटा पोइन्ट, आयन्स प्रेजेन्ट हुन्छ आयोनोस्फियर। त्यसपछि रेडियो वेव्स ट्राभल गर्छ भनेर सम्झिनु पर्यो। त्यसपछि अरोरा भन्ने कुरा सम्झिनु पर्यो, लाइट, यो चाहिँ फेनोमेनन अफ डान्सिङ अफ लाइट हैन। सो थर्मोस्फियरको विषयमा यति कुराहरु सम्झिनुहोस्। अनि त्यसपछि एक्जोस्फियर भनेको कम्प्लिटली एक्सपोज टु द सोलर रेडिएसन, स्पेसमा ओपन छ। अब यसमा भेरी फ्यू मोलिक्युल, एयर ग्यासियस एटम्स हैन, मोलिक्युल्स हैन, ग्यासियस एटम्स है। हाइड्रोजन, हेलियम एकदम लाइटेस्ट ग्यास मोलिक्युल्सहरु प्रेजेन्ट हुन्छ किनभने एक्सट्रिम हाइटमा भयो नि हैन। सो दिज आर द यु नो उयो भयो। अब यो क्यारेक्टरिस्टिक्स भयो, हाइटको कुरा, हाइट
डिफ्रेन्ट हाइटमा टेम्परेचर भेरिएसनको कुरा अनि ग्यास मोलिक्युल्सहरू अथवा एटम्सहरू प्रेजेन्ट हुने कुरा। ओके, अब बिसाइड्स दिस स्पेसल फिचर्सहरू याद गर्नुपर्ने हुन्छ हरेक लेयरको। र ट्रोपोस्फियरमा हेर्नुहोस् है, ट्रोपोस्फियरमा चाहिँ के हुन्छ भने अब यता यो नोटपट्टि जानुहोस्, यो 16 किलोमिटरको हाइट, त्यसपछि लोवर मोस्ट लेयर, थिनेस्ट लेयर होइन, सबैभन्दा पातलो लेयर, अन्त हाइली इन्फ्लुएन्स बाई ह्युमन एक्टिभिटिज, किनभने अब हामी ह्युमनहरू यो लेयरमा बस्छौँ, हामीले गरेको हरेक एक्टिभिटिजको इम्प्याक्ट डाइरेक्टली केमा पर्ने भयो, यो लेयरमा पर्ने भयो होइन, ह्युमन एक्टिभिटिज। अनि टेम्परेचर डिक्रिजेस एट द हायर लेभल, यो हामीले डिस्कस गरिसक्यौँ, जति हाइट बढ्छ त्यति टेम्परेचर घट्ने क्रम हुन्छ र टेम्परेचर घट्ने रेट चाहिँ 6.5 डिग्री सेल्सियस पर किलोमिटर। 1 किलोमिटर माथि उचाइमा जाँदाखेरि 6.5 डिग्री सेल्सियस टेम्परेचर कम भइसकेको हुन्छ है। 1 किलोमिटर माथि हाइट कभर भयो भने 6.5 डिग्री सेल्सियस टेम्परेचर कम। ओके, यो सम्झिनु पर्यो। र एभरेज टेम्परेचर 22 डिग्री सेल्सियस, राइट। देन द अप्पर मोस्ट बााउन्डरी इज कल्ड ट्रोपोपज। ट्रोपोस्फियरको सबैभन्दा माथिल्लो बााउन्डरी, सीमा होइन, द्याट इज ट्रोपोपज। अब यो सीमाहरूको नाम सबै लेयरमा छ है। ट्रोपोस्फियरको ट्रोपोपज, स्ट्राटोस्फियरको स्ट्राटोपज, मेजोस्फियरको मेजोपज, थर्मोस्फियरको थर्मोपज, अनि यो चाहिँ एक्जोस्फियरको चाहिँ के छ भने फ्रिन्ज रिजन भन्छ, FRINGE, फ्रिन्ज रिजन, REGION, नेपालीमा चाहिँ सीमा प्रदेश भनिन्छ है, फ्रिन्ज रिजन अथवा सीमा प्रदेश। ओके, एक्जोस्फियरको बाहिरी बााउन्डरी, अब त्यो त क्लोज टु सन भयो नि होइन। ओके, नाउ okay, so these are the names of boundaries, right? Tropopause, stratopause, mesopause, thermopause and यो fringe region, right? Okay, यति point याद गर्नुहोस् ट्रोपोस्फियर को बारेमा। त्यसपछि स्ट्राटोस्फियर को बारेमा हेर्नुहोस् है, यो 50 किलोमिटर को हाइट सम्म, 16 किलोमिटर देखि 50 किलोमिटर को हाइट सम्म बस्ने हामीले बुझ्यौं। ओजोन को प्रेजेन्स हुन्छ भनेर त्यो पनि बुझ्यौं, O3 है। स्ट्राटोस्फियरमा चाहिँ ओजोन प्रेजेन्ट हुन्छ। अनि अरु ग्यासेसहरु नाइट्रोजन अक्सिजन प्रेजेन्ट हुने भए ओजोनोस्फियर भनिन्छ, किनभने ओजोन लेयर प्रेजेन्ट हुन्छ। ओजोन लेयरले हामीलाई युभी रेजबाट प्रोटेक्ट गर्छ है, प्रोटेक्टिभ लेयर। एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो चाहिँ। टेम्परेचर इन्क्रिजेस एट द हायर लेभल, सो -80 डिग्री देखि सेल्सियस देखि 2 डिग्री सेल्सियस सम्म इन्क्रिज भएर जान्छ। अब टेम्परेचर इन्क्रिज भएको कारण चाहिँ के भने यो ओजोन मोलिक्युल्सले चाहिँ युभी रेज एब्जर्ब गर्छ। अब युभी रेज भनेको चाहिँ एकदमै स्ट्रङ हिट यु नो एकदमै स्ट्रङ वेभ हो हैन, म्याक्सिमम अमाउन्ट अफ हिट प्रेजेन्ट हुन्छ। अनि त्यसले गर्दाखेरि यो एकदमै टेम्परेचर बढेर जान्छ। ओके, युभी रेज एब्जर्ब हुने भएकोले त्यसले टेम्परेचर बढाउँछ। ओके, स्ट्राटोस्फियरको लोवर लेभलमा चाहिँ के हुन्छ भने यो क्लाउडलेस लेयर भन्छ, क्लियर हुन्छ हैन, त्यसमा चाहिँ जेट प्लेनहरु फ्लाइ गर्न सकिन्छ। अब यो क्लाउड प्रेजेन्ट भयो भने पनि सिरस क्लाउड भन्ने क्लाउड कता कता प्रेजेन्ट हुन्छ त्यति मात्रै हो, अरु चाहिँ अदरवाइज इट इज क्लाउडलेस लेयर। अनि आउटर मोस्ट बाउन्डरी इज कल्ड स्ट्राटोपज। अब यो त हामीले हेर्यौं है। अब मेजोस्फियर र हामी चाहिँ थर्मोस्फियर एक्जोस्फियरको विषयमा हेरौं। र मेजोस्फियर 80 किलोमिटर, फ्रम 50 to 80 किलोमिटर, नाइट्रोजन अक्सिजन, एटोमिक अक्सिजन, एटोमिक नाइट्रोजन, एटोमिक अक्सिजन अनि अक्सिजन मोलिक्युल्स है। टेम्परेचर -2 डिग्री सेल्सियस देखि -110 डिग्री सेल्सियस, भेरी मोस्ट कोल्डेस्ट लेयर अफ द एटमोस्फियर है, त्यो याद गर्नु पर्यो। अनि मेजोस्फियरमा चाहिँ एयर मोलिक्युल्सहरु कम हुन्छ, पातलो एयर हुन्छ। र पातलो एयर भए पनि एयर चाहिँ एकदमै त्यो स्ट्रङली फ्लो गर्छ, यसमा ब्लो हुन्छ क्या, बतास चल्छ है। ओके, सो आउटर मोस्ट बाउन्डरी चाहिँ के भन्छ, मेजोपज भनिन्छ। अब थर्मोस्फियरको मा जाउँ, थर्मोस्फियर 720 किलोमिटर सम्म, 80 किलोमिटर देखि 720 किलोमिटर हैन। टेम्परेचर -110 डिग्री सेल्सियस देखि 1200 डिग्री सेल्सियस सम्म बढेर गयो, म्याक्सिमम भइसक्यो। र चाहिँ एयर मोलिक्युल्सहरु एटोमिक फर्म, आयोनिक फर्ममा हुन्छ। हाइड्रोजन, हेलियम, नाइट्रोजन, अक्सिजन आयोनिक फर्म, आयन्सहरुमा हैन। ओके, आयन्सहरु, एटम चाहिँ आयनमा स्प्लिट भइसकेको हुन्छ यो लेयरमा बिकज अफ सोलर रेडिएसन
अनि यसलाई आयोनोस्फियर पनि भनिन्छ किनभने आयन्सहरू प्रेजेन्ट हुन्छ एक्सपोज टु सोलर रेडिएसन अनि आयन्स आर फर्मड रेडियो वेव्स क्यान ट्राभल एकदमै इम्पोर्टेन्ट अरोरा भनेको सनलाइट हिट द आयन्स एन्ड आयन्स ग्लो द्याट इज कल्ड डान्सिङ अफ लाइट यी चाहिँ पोलर रिजनहरूबाट देख्न सकिन्छ र अब एक्जोस्फियर चाहिँ बियोन्ड 720 किलोमिटर एक्जोस्फियर भयो हैन टेम्परेचर 1200 डिग्री सेल्सियसदेखि 6000 डिग्री सेल्सियससम्म पुग्न सक्छ अनि भेरी फ्यु एयर एटम्स अब हाइड्रोजन र हेलियम मात्रै लाइटेस्ट हो नि हाइड्रोजन र हेलियम चाहिँ हैन हाइड्रोजन हेलियम मात्रै कता कता प्रेजेन्ट हुन्छ अनि आउटर मोस्ट बाउन्डरीलाई चाहिँ के भनिन्छ फ्रिन्ज रिजन ओके सो दिस वाज द एक्सप्लेनेसन अन डिफरेन्ट लेयर्स अफ एटमोस्फियर अब अर्को भिडियोमा हामी ओजोन लेयर पढ्नेछौँ